गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले सञ्चालन गरेको सामुदायिक डायलाइसिस सेन्टर लमहीमा मिर्कौलाका नयाँ बिरामी भर्ना गर्न रोकिएको छ। सरकार र सामुदायिक अस्पताल बीच भएको सम्झौता अनुसार सरकारले रकम उपलब्ध नगराएपछि निशुल्क डायलाइसिस सेवा प्रभावित भएको हो। हाल 65 जना बिरामीले नियमित डायलाइसिस गर्दै आएकोमा सरकारले रकम उपलब्ध नगराएपछि नयाँ बिरामी भर्ना रोकिएको छ। हाल डायलाइसिस गराइरहेका बिरामीले समेत आर्थिक अभावका कारण औषधि उपचारमा समेत समस्या भोग्नु परेको छ। मसँग पैसा पनि थिएन अनि 81 मलाई यो बिमारी आउँदाखेरि चाहिँ मलाई चाहिँ अब बिर हस्पिटलमा लाने कुरा हुँदाखेरि मसँग एकदमै पैसा पनि थिएन, केही पनि थिएन। अनि त्यसपछि मैले ढ्यारी मजदुर पनि गर्न सकेन अनि मसँग आर्थिक अवस्था कमजोरी भएको हुनाले चाहिँ हाम्रो एकजना भिना हुनुहुन्थ्यो, भिनाले चाहिँ मलाई उहाँले नै मलाई उपचार गरेर बचाउनु भयो अनि त्यसपछि म अहिलेसम्म बाँचिरहेको छु। मेसिन मान्ने डायलिसिस गरिरहनु भएको छ, अब परिवार अब सानो स्थितिको छ, पैसा लाग्छ भन्छ, कहिले अब के हुन्छ, सबै कति खर्च भएको छ, गाडीबाट आउनुपर्छ, गाडीबाट लाग्छ, सुईको पैसा लाग्छ, सबै दबाईको पैसा सबै लाग्छ। अब हामीलाई पुग्दैन, परिश्रमले पुग्दैन हामीलाई, हामी राम्रो धेरै डरमा छौँ हामी। अब पैसा लागेको छ भने कहिले डायलिसिस गर्ने, सबै बिरामीहरू अब त्यस्तै छौँ। अब घर लगाएको धेरै एक वर्ष डेढ वर्ष मिलाइसक्यो, पैसा तिरिरहेको छौँ हामी। अब डायलिसिस पनि कहिले छ कहिले छैन, यस्तै हो। पछिल्लो समय मिर्गौलाका बिरामीको संख्या बढ्दै गएको छ। सामुदायिक डायलाइसिस सेन्टर लमहीमा 65 जना बिरामीले नियमित डायलाइसिस गराउँदै आएका छन्। उच्च रक्तचाप र मधुमेहका कारण मिर्गौला खराब हुने बिरामीको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। जिल्लाको 3 स्थानमा मिर्गौलाको डायलाइसिस हुँदै आएको छ, तर मिर्गौला रोगको पहिचान र उपचारको लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता छ। रोग पत्ता लागेपछि गरिने रोकथामको लागि डायलाइसिस सेवा तुलसीपुर प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र सामुदायिक डायलाइसिस सेन्टर लमहीमा उपलब्ध छ। मिर्कौलाको डायलाइसिस पछि खानुपर्ने औषधि र लगाउनु पर्ने सुईमा समेत सहयोग आवश्यक रहेको डायलाइसिस सेन्टर लमहीका डाक्टर अब्दुस सबुत खानले बताउँछन्। यसको लागि अब हाम्रो हस्पिटलले अरू ठाउँभन्दा पनि अलि सहज छ, त्यसको रेटहरू घोराईतिर अरू अन्य उसमा सोध्नु हो भने 1400-1500 पनि छ। हाम्रो उसमा चाहिँ त्यसको रेट चाहिँ अहिले 1163 हस्पिटलले आफ्नो तर्फबाट 15% to 15-20% डिस्काउन्ट गरेर 1163 समथिङ यस्तै गरिरहेछ। र हाम्रो हस्पिटलको अध्यक्ष देखि लिएर हाम्रो हस्पिटलको म्यानेजमेन्टले सधैँ त्यो नेपाल सरकारसँग या प्रदेश सरकारसँग जहिले पनि यो औषधिमा कमसेकम मिनिमम 50% डिस्काउन्ट हुनु पऱ्यो र हुनसक्छ भने शुल्क दिनु पऱ्यो, भएन भने कम्तीमा 50% डिस्काउन्टमा यो औषधि उपलब्ध गराउनु पऱ्यो। आज नेपालसहित विश्वभर मिर्गौला दिवस मनाइँदैछ, त्यसैले मिर्गौला जोगाउन मानिसको जीवनशैली परिवर्तनसँगै सचेतनाको आवश्यकता रहेको छ। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।